Namaste, welcome to Bikalpa Dream Catches, where conversations are all about young dreams and big passion. आजको हाम्रो एपिसोड पनि एकदम रमाइलो हुनेवाला छ because we have an up and coming artist with us. Please welcome DEEYA Gurung. Hi. Hi. Welcome to the show. Thank you. Please introduce आफ्नो थोरै background. What are you doing right now? So it's me, DEEYA Gurung, and I'm a singer, songwriter, and a composer. So basically, म चाहिँ singing नै गरिरहेको छु. त्यही नै हो. Okay. So singing भनेपछि चाहिँ I want to know and our viewers would want to know like कस्तो कस्तो खालको genre र what are you actually working on भन्ने कुरा पनि थोरै भनौँ न. भन्नुपर्दा चाहिँ एकदमै पुरानो गीतहरू मनपर्छ तर I'm working on R&B pop खालको genre. So it's like यसमै कन्टिन्यू भइरहेछ. young people like राम्रो हुने हैन त. So मलाई पनि एकदम मनपर्छ यो genre. So I'm really happy you're here. हामी चाहिँ you're very young, right? And हजुरको चाहिँ पढाइ पनि चलिरहेको छ हैन त. So I want to ask अब एउटा सिङ्गर भइसकेपछि चाहिँ बच्चामा चाहिँ how do you dream of becoming a singer? So कस्तो खालको प्रोसेस थियो त चाहिँ? So बच्चादेखि नै म चाहिँ सिङ्गिङ नै गर्छु भन्ने थियो. अब कसैको त हुन्छ डक्टर भन्छ एन्ड अल. मेरो चाहिँ बच्चादेखि नै सिङ्गिङ नै गर्छु भन्ने थियो बिकज मेरो दाइ काकाहरूले चाहिँ दे वर गिटारिस्ट अनि उनीहरूले चाहिँ मलाई सिङ्गिङ नै गर गीत गाऊ भनेर उनीहरूले भनिरहनुहुन्थ्यो. सो मैले चाहिँ स्कुल हुँदा नि गीतहरू गाइरहन्थेँ प्रोग्रामतिर. यसरी नै स्टार्ट भएको भनौँ. अनि स्कुलमा गाउँदाखेरि र अहिले गाउँदाखेरि चाहिँ there was probably a lot you went through हैन त. So how was the journey of when you figured out कि okay मेरो ड्रिम चाहिँ सिङ्गिङ हो म्युजिक हो भनेपछि यो इन्डस्ट्री नै जोइन हुनुवाला प्रोसेस चाहिँ कस्तो थियो? हाउ डु यु एक्चुअली जोइन द इन्डस्ट्री चाहिँ? आई थिङ्क कनेक्सन. मेरो चाहिँ काकाको स्टुडियो छ भनौँ हुक स्टुडियो. अनि आई हेभ मेट सो मेनी पिपल्स त्यहाँ हाम्रो दाइहरू हुक स्टुडियोकै टिम. अनि उहाँहरूले नै मलाई चाहिँ स्टुडियो आऊ अनि लेट्स क्रिएट समथिङ भनेर अनि हामीले चाहिँ फर्स्ट सङ चाहिँ तिमी र म गरेको हो. अनि त्यहाँदेखि नै उहाँहरूले नै हो मलाई इन्करेज गरिरहनु भएको. सो त्यहाँदेखि नै स्टुडियोमा इन्डस्ट्रीमा छिरेको भनौँ न. हाम्रो चाहिँ यो पडकास्टको थिम पनि त्यही हो नि त. सो आई हेभ टु आस्क तिम्रो अहिले सपना के हो? सो बेसिकली मेरो सपना भन्दा बच्चादेखि सपना चाहिँ टु बी अ सिङ्गर. अनि अहिले आई एम सिङ्गर नाउ. अनि अझै धेरै सपनाहरू छ. अझै फ्यान बेसहरू बढाउनु छ. धेरै मास अडियन्समा गीत गाउनु छ. इन्टरनेसनल सोजहरू गर्नु छ. सपना जति पनि ठुलो त हुन पाए नि त हैन. लाइक why can't a young Nepali person who's like starting out, who's just 21, you're really young, उसको सपना त जहाँसम्म नि पुग्न सक्यो नि त. एन्ड दिस इज द एज अफ ग्लोबलाइजेसन हैन त. सो यही नेपालसम्म मात्र सीमित हुनुपर्छ भन्ने पनि त त्यस्तो खालको केही छेक्ने कुरै छैन हैन. सो सपना चाहिँ I think you mentioned international shows and त्यसपछि you mentioned fan bases and I'm really happy to hear that किनकि अब अरू कन्ट्रीहरूको कति ठुलो ठुलो fan base हुँदाखेरि I'm really happy कि नेपाली singers and artists also dream त्यो र they do believe कि त्यस्तो हुन सक्छ भन्ने कुरा. And I think हाम्रो नेपाली audience अनि young generation जो हेरिरहनु भएको छ I think they will also be that support. हुन्छ नि तिम्रो र साथसाथै उहाँहरूको पनि ड्रिम अचिभ गर्नको लागि चाहिँ. सो थ्याङ्क यू सो मच फर द्याट. अब चाहिँ मैले सोध्न मन लागेको चाहिँ आई एम नट फ्रम द आर्टिस्ट ब्याकग्राउन्ड. सो आइ एम रियली इन्ट्रेस्टेड अबाउट हाउ डज अ सङ फर्म. सो त्यो प्रोसेस कस्तो हुन्छ एउटा एकदम राम्रो गीत बनाउनको लागि? सबैको आफ्नो तरिका हुन्छ. म चाहिँ आई थिङ्क मेरो चाहिँ ग्रुप नै हुनुहुन्छ नि त. आई मिन टिम नै हुनुहुन्छ हुक स्टुडियोको. सो मलाई चाहिँ उहाँहरू भएर नै एकदमै धेरै हेल्प भएको छ. किनभने अब उहाँहरूले लिरिक्स मैले लिरिक्स लेखेँ भने धेरैजना हुनुहुन्छ नि त त्यहाँ मेम्बर. सो एकजनाले एउटा केही एड गरिदिनुहुन्छ. उहाँले यस्तो गर भन्नुहुन्छ, उहाँले यस्तो गर भन्नुहुन्छ. सो टिम भएको कारणले चाहिँ मलाई एकदमै सजिलो हुन्छ. कसैले मेलोडी पहिला लिरिक्स लेखेर मेलोडी एड गर्दा नि भयो हैन. सबैले आफ्नो पार्टहरू गर्नुहुन्छ. कसैले गिटार बजाइदिनुहुन्छ. सो किबोर्ड एन्ड अल. सो सबैजनाको मलाई त्यस्तो लाग्छ कि
making a music takes a community हैन अनि a community which supports each other अब के अरे लिरिक्स लेख्ने मान्छेले मेरो मात्र गीत हो भनेर त अरूलाई नदिने भन्ने नि हुँदैन नि त देयर इज लाइक पिपल हु राइट लिरिक्स जसले चाहिँ अरू आर्टिस्टहरूलाई त्यो सङ दिनुहुन्छ अनि जस्तै कम्पोजर्सहरू जसले अरूलाई दिनुहुन्छ त आफै गाउनुहुन्छ सो आई थिङ्क त्यो म्युजिकवाला कम्युनिटी इज अल्सो एकदम इम्पोर्टेन्ट फर अ ग्रोइङ आर्टिस्ट होइन अनि अब आइम रियली ग्ल्याड यु फाउन्ड योर कम्युनिटी अनि आई थिङ्क हाम्रो यङ्गर भ्युवर्सहरूलाई पनि आई थिङ्क त्यो कम्युनिटी पाउन त्यो कम्युनिटी भेट्टाउन चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ कसलाई तिमीलाई हो एकदमै आई मिन टिम हुनु नै आई थिङ्क सबभन्दा ठुलो कुरा हो त्यही माथि सपोर्टिभ टिम हुनु त एकदमै इट्स अ भाइटल रोल आई गेस अनि अब पहिला सुरु त आफ्नो प्यासनलाई चिन्नु पऱ्यो तपाईँलाई के गर्नु मन छ यु हेभ टु लिसन टु यर हार्ट किनभने अब आफ्नो मनलाई जे गर्नु मन छ त्यो त तपाईँले गर्नु पऱ्यो नि त अब तपाईँको प्यारेन्ट्सको सपना छुट्टै हुन्छ होइन कसैको सपना छुट्टै हुन्छ उहाँहरूको सपना भन्दा पनि फर्स्ट अफ अल त यु हेभ टु लिसन टु यर हार्ट अनि आफ्नो मनलाई के गर्नु मन छ अब तपाईँलाई डान्सिङ हुन्छ सिङ्गिङ हुन्छ अब कसैलाई धेरै कुराहरू हुन्छ नि त सो फर्स्ट अफ अल आई थिङ्क तपाईँले आफ्नो मनको कुरा सुन्नु पऱ्यो अनि त्यसलाई नै अगाडि बढाउनु पऱ्यो सो एज अ जेन्जी आर्टिस्ट राइट यु सेड अलिकति R&B वाला सङ्ग्सहरूमा यु वर्क मोर भन्ने कुरा अनि अहिले आउँदाखेरि चाहिँ आइम रियली आइम क्युरियस अबाउट पब्लिस गर्ने प्रोसेस चाहिँ कि आई थिङ्क अहिलेको बेलामा त सोसियल मिडिया अथवा युट्युब मेनलीबाट धेरै भइरहेको हुन्छ होइन सो हाउ इज द्याट प्रोसेस कि त्यो सबै रेडी भइसकेपछि चाहिँ लन्च गर्नेवाला प्रोसेस चाहिँ कस्तो हुन्छ कुन मिडियमबाट भइरहेको हुन्छ सो मैले चाहिँ युट्युबबाट नै अपलोड गरिरहेको छु अनि युट्युब सँगसँगै टिकटकको लागि पनि अगाडिदेखि नै प्रमोसनको लागि भिडियोहरू बनाउनु पऱ्यो अडियो पनि हामीले चाहिँ खासमा फर्स्टमा हाल्नुपर्छ त्यो डिजिटल प्लेटफर्ममा सो द्याट टिकटकहरूमा पनि युज होस् भनेर अनि पहिला युट्युबमा अपलोड भएपछि एन्ड देन हामीले टिकटकको लागि पनि भिडियोहरू बनाउँछौँ त्यही हो टिकटकमा चाहिँ अलिक हाइप जान्छ द्याट्स सो ट्रु होइन किनकि अहिले धेरै जसो गीतहरू टिकटकबाट भाइरल भइरहेको हुन्छ त कस्तो राम्रो राम्रो गीतहरू हुन्छ कहिले पनि नसुनेको अनि युट्युबमा सर्च गरेर पनि धेरै हेरिरहेको हुँदैन नि त सो टिकटक हेज बिन अ रियली गुड मिडियम होइन त त्यो राम्रो राम्रो गीतहरू बाहिर ल्याउनलाई मान्छेहरूसँग पुर्याउनको लागि भनेर सो यु मेन्सन युट्युब एन्ड टिकटक्स एन्ड अदर सोसियल मिडियाज होइन तर मलाई सुन्न मन लाग्छ चाहिँ हाम्रो टिभी अनि रेडियोहरूमा नि बजिरहेको हुन्छ नि गीतहरू सो यु पर्सनली चाहिँ त्यो मिडियम्सहरू युज गरेर छ कि छैन अहिले आई डोन्ट थिङ्क जेनजी आर्टिस्ट फोकस अन रेडियो अथवा टिभी आजकल होइन किनकि हामी बच्चा हुँदाखेरि त गीत सुन्ने भनेकै टिभी र रेडियोबाट थियो नि त आई थिङ्क द्याट त्यो चाहिँ अलिकति मेजर सिफ्ट चाहिँ भएको छ होइन त जेनेरेसन चेन्ज हुँदाखेरि ओके सो अहिलेसम्म आइपुग्दाखेरि यु मेन्सन्ड द प्रोसेस अनि कस्तो भइरहेछ भन्ने कुरा सो वाट आई वान हियर इज यहाँसम्म आइपुग्दाखेरि यु आई थिङ्क यु मोर देन 4 songs आउट राइट सो द्याट इज अ गुड अचिभमेन्ट 4वटा भन्दा बढी सङ्ग्स आइसक्यो एन्ड युर आई थिङ्क वर्किङ अन नयाँवालामा पनि होइन त सो कङ्ग्रेचुलेसन्स फर द्याट पहिला त एन्ड यु टक अबाउट द प्रोसेस एन्ड एभ्रिथिङ So I want to hear at this point, how do you feel? I know your process like Dira. How are you enjoying this? And futures ko lagi, how? What is your like? What are you looking forward to? I'm much more happy because आफूले चाहेको कुरा गर्न पाउँदा चाहिँ एकदमै खुसी फिल हुन्छ एन्ड अल्सो एकदमै प्राउड फिल हुन्छ बिकज धेरै कुराहरूबाट चाहिँ अहिले यहाँ आइपुग्दा चाहिँ आई थिङ्क I'm more than happy. Then your latest song, the last song that you released, त्यसको नाम के थियो? तिमी र म. तिमी र म, right? So तिमी र म launch हुँदाखेरि, how did you feel? A bit nervous because त्यो मेरो first song थियो अनि I think 1 yearसम्म त त्यस्तो केही पनि भएकै थिएन. As I said before, अब टिकटक चाहिँ एउटा माध्यम भयो होइन सो हामीले पनि टिकटकमा मैले गाएर हाल्दाखेरि चाहिँ एकदमै त्यो बुम भयो मतलब हाइपमा आयो अनि त्यसपछि चाहिँ आई थिङ्क अहिले त 20 million पुगिसक्यो त्यही नै हो So you are happy, you are excited, and I can see it in your face. You are excited and you are looking forward to whatever comes next. Yeah.
सो अघि पनि यु डिड टच अन द सब्जेक्ट अलिअलि हामीले यति कुरा गरिसकेपछि चाहिँ आई हेभ टु आस्क एज अ एकदम यङ आर्टिस्ट आइम स्योर देयर वर मेनी च्यालेन्जेस स्पेसली एउटा सिङ्गिङ भनेको त करियर नै अलिक डिफिकल्ट करियर मानिन्छ नि त हाम्रो सोसाइटीमा एन्ड इट्स प्रोबब्ली अ लट लेस एक्सेप्टेड प्यारेन्ट्सहरूसँग पनि देन अदर करियर्स सो हाम्रो यङ भ्युवर्सहरूको लागि पनि एन्ड एनीबडी हु वान्ट्स टु गेट इन दिस इन्डस्ट्री होइन सिङ्गिङ इन्डस्ट्रीमा छिर्न खोज्नु भएकोहरूलाई चाहिँ तिम्रो आफ्नो च्यालेन्जेस कस्तो थियो अनि तिमी त्यो च्यालेन्जेसबाट चाहिँ वाट क्यान अदर पिपल लर्न फ्रम इट हुन्छ नि ताकि इट्स इजियर फर देम आवर भ्युवर्सहरू सो आई रियली वान्ट टु टच अन द सब्जेक्ट अफ च्यालेन्जेस तिमीलाई कस्तो खालको गाह्रो भयो के गाह्रो भयो अनि अरूहरूलाई के गाह्रो हुनसक्छ होला कुरा I think it was very difficult किनभने तपाईँ एउटा सोसाइटीमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँलाई कसैले एक्सेप्ट पनि गर्छ तर प्रायः जस्तोले चाहिँ एक्सेप्ट गर्दैन बिकज अब म्युजिकमा नै करियर गर्छु म आफ्नो एक्सपिरियन्स सुनाउँछु होइन म म्युजिकै मेरो एज अ करियर लिन्छु भन्दाखेरि चाहिँ देयर वर सो मेनी पिपल जसले चाहिँ के भन्नुहुन्थ्यो नि त म्युजिक गरेर के हुन्छ होइन म्युजिक गरेर के पनि हुँदैन यो त अब नेपालमा चाहिँ त्यस्तो स्कोप पनि छैन भनौँ थिएन पैसा पनि त्यस्तो हुँदैन थियो अहिले चाहिँ अब इट्स मच बेटर भनौँ होइन तर त्यति बेला त अब सबैले नै त्यस्तै भन्नुहुन्थ्यो कि म्युजिक गरेर केही पनि हुँदैन यु हेभ टु गो टु एब्रोड पैसा कमाउनको लागि एन्ड अल अनि इभन मलाई पनि त्यस्तै सिचुएसन धेरै थियो अब रिलेटिभ्सबाट भनौँ सोसाइटीबाट यति धेरै त्यो डिमोटिभेसनहरू थियो कि एउटा टाइममा त आई कुडन्ट इभन थिङ्क होइन अलिकति ओभर थिङ्किङहरू भइरहेको थियो अनि अलिकति मेन्टली प्रिपेयर्ड नै थिएन कि म अब म्युजिक गर्छु भनेर नै थिएन किनभने अब सबैले त्यस्तो भनेपछि त एउटा हिट हान्छ नि त आफूलाई पनि अनि अनि त्यसपछि इभन मेरो ममलाई पनि सबैजनाले त्यो भन्दा नै उहाँलाई पनि हो कि क्या हो आई थिङ्क म्युजिक राइट थिङ होइन कि क्या हो भन्ने जस्तै भइसकेको थियो तर मैले चाहिँ अब उहाँलाई भने कि मलाई 1-2 वर्ष दिनु 2-3 इयर्स टु कन्टिन्यू माई म्युजिक जर्नी म चाहिँ म्युजिक नै गर्छु भनेर नेपाल बसेको हो नि त नभए त मलाई अब बाहिर जाऊ तिमी 12 सकेपछि त बाहिरै जानुपर्छ टाइपको कुराहरू थियो तर मेरो मम्मीले चाहिँ बुझ्नुभयो भनौँ न मैले उहाँलाई बुझाएँ कि म म्युजिक नै गर्छु 2-3 इयर्स मलाई टाइम दिनु भनेर अनि बिचमा हल्का अलिकति नराम्रो सिचुएसन पनि आएको थियो अलिकति बाहिरै जानुपर्ने टाइपको तर पनि मेरो ममले चाहिँ आई थिङ्क उहाँको आफ्नो अब करियरलाई नै सेक्रिफाइस गरेर चाहिँ उहाँ अहिले बाहिर जानुभयो जस्ट बिकज आई क्यान कन्टिन्यू माई सिङ्गिङ उहाँले चाहिँ तिमी अब 1-2 वर्ष त गीतै गर्छौ भने पनि गर ठिकै छ तिम्रो साट्टा म जान्छु भनेर तर त्यहाँ सोसाइटीले चाहिँ मलाई एकदमै धेरै भन्छ नि गिल्टी फिल गरायो कि यु आर द वान बिहाइन्ड युर मम्स के भने सफरिङ त्यस्तो टाइपको अनि तिमी गइदिएको भए चाहिँ यस्तो उमेरमा तिम्रो मम्मी जानु पर्दैन थियो टाइपको तर अहिले त आई थिङ्क अहिले राम्रै भइरहेको छ मैले चाहिँ अब मलाई सोसाइटीले पनि इभन एक्सेप्ट गर्नु भइसक्यो कि युआर डुइङ ग्रेट भनेर आई थिङ्क आफूलाई मन चाहेको कुरा चाहिँ तपाईँले गर्नुपर्छ र त्यसलाई नै कन्टिन्युटी चाहिँ दिनुपर्छ अनि इभन सपोर्ट पनि चाहिन्छ होइन आफूले कन्भिन्स गराउन सक्नुपर्छ सो द करेज टु बी कि मलाई समय दिनुहोस् आई वान्ट टु ट्राई दिस भन्नु पनि थुप्रै करेज लाग्ने जस्तो लाग्छ कि मलाई अनि लाइक यु मेन्सन स्पेसली आफ्नो परिवारसँग त्यो ओपन अप हुन र समाजले झनै दिस इज नट द चोइस भनिरहेको अवस्थामा त त्यो पर्सनली करेज र त्यो स्ट्यान्स लिनको लागि कन्फिडेन्स सेल्फ कन्फिडेन्स चाहिँ एकदम धेरै चाहिने हुन्छ अनि देयर आर सो मेनी यङ पिपल जसले चाहिँ त्यो जुटाउन नसकेर चाहिँ दे गिभन अप अन देयर ड्रिम्स होइन अनि आई थिङ्क त्यो चाहिँ अलिकति चेन्ज चाहिँ हाम्रो नेपालमा गर्नुपर्ने चाहिँ छ कि स्पेसली आर्टिस्टहरूको लागि नट जस्ट इन द म्युजिक इन्डस्ट्री बट यो हाम्रो फिल्म इन्डस्ट्रीतिर अनि
अल्सो कन्टेम्पोरेरी आर्टिस्टहरूको फिल्डमा पनि इट्स सो एकदम नट लुक्ड अपन गुड नि त पैसा कमाइँदैन नाम कमाउन गाह्रो हुन्छ स्कोप छैन अनि इट्स सो डिसहार्टनिङ अनि यङ पर्सन जसले चाहिँ सपना देखिरहेको छ उसको लागि त त्यो सपना नै यसरी कच्याकुचुक गरेर हालिदिएको सरह त भयो नि होइन इफ यो सोसाइटी इज मेकिङ यु फिल गिल्टी भन्नुपर्दा बट आइम रियली ग्ल्याड कि तपाईँको आमाले चाहिँ यसरी सपोर्ट गरिरहनु भएको छ एन्ड यु आर इन अ स्टेज कि अब यु क्यान से कि अहिले त राम्रो भइरहेछ भन्दाखेरि चाहिँ आइम सो ह्याप्पी फर यु अनि आई थिङ्क अब झनै अझै अझै राम्रो हुँदै जानेछ सो यो सबै कुरा गरिसक्दाखेरि चाहिँ आई वान कम ब्याक टु पोजिटिभ कुरा नै यु आर अ रियली गुड आर्टिस्ट त्यो हामीले इस्टाब्लिस गरिसक्यौँ होइन अनि आई थिङ्क आवर भ्युर्स आर अल्सो गन सर्च यु अप एन्ड हजुरको कन्टेन्टहरू तर हामीलाई यहीँ नै पनि प्लिज एकचोटि चाहिँ ब्लेस आवर इयर्स र एउटा गीत चाहिँ हामीले सुन्न सक्छौँ त तिम्रो मायाले डोर्याउन मलाई तिम्रो छायाले बनाउन मलाई लैजाऊ न तिमीसँगै जहाँ तिमी र म Thank you. हामी चाहिँ अब वेयर नियरिङ द एन्ड अफ आवर पडकास्ट पनि सो हाम्रो चाहिँ लास्टमा चाहिँ एउटा सेगमेन्ट हुन्छ एन्ड इट्स कल्ड द फर्स्ट थिङ द्याट कम्स टु यर माइन्ड यसमा चाहिँ के हुन्छ भन्दाखेरि म कुनै शब्द भन्छु अथवा कुनै फ्रेज भन्छु अनि यु हेभ टु से द फर्स्ट थिङ द्याट कम्स टु यर माइन्ड वेन यु हियर द्याट वर्ड अर फ्रेज है त आर यु रेडी I guess, yes. Okay. The first word is obviously music. Music. So, music भन्ने बित्तिकै I think मेरो career because I'm working on it अनि यसलाई नै continue गरिरहेको छु so career नै. Okay. The next word is fans. Fans. Love. Oh, okay. The next word would be guitar. Vivek Dai. Okay. So the final word is dream. Dream. To sing. Oh, okay. That's such a good answer. Thank you so much. हाम्रो चाहिँ segment यति नै थियो. अब चाहिँ we are at the end of the podcast and I really want to thank you यसरी time लिएर आउनुभएकोमा and I think our viewers have also learned a lot from your journey. So if there's anything you want to share to our viewers watching or anything you have to put forward, के छ भने भन्न सक्नुहुन्छ? So what I want to say is just अब आफ्नो मनलाई के गर्नु मन छ just focus on that. अरूको कुरा पनि सुन्नुपर्छ तर सबभन्दा पहिला चाहिँ you have to listen to your heart and yeah आफ्नो मनलाई जे गर्नु मन छ just do it. Thank you so much. That was a really good advice. That was the end of the podcast today with DEEYA Gurung. Thank you so much for being here last summer pani. So you can always write down on the comments तपाईलाई कस्तो experiences हरु सुन्न मन छ कस्तो young people को चाहिँ voice अगाडि आओस् जस्तो लाग्छ भन्ने कुराहरु and thank you so much again and see you next week.